नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। प्रधान न्यायाधीशद्वारा आन्दोलनरत पक्षलाई वार्तामा आउन आह्वान। बार भन्छ संवाद हुन सक्दैन, राजीनामा दिनुस्। तपाईले कृपया राजीनामा दिनुहोस्। सर्वोच्चको विवादलाई लिएर न्यायाधीशहरू पनि विभाजित। बारसँगको छलफलमा 5 न्यायाधीश सहभागी भएनन्। प्रधान न्यायाधीशको पक्ष र विपक्षमा आज पनि सर्वोच्चमा प्रदर्शन। न्यायालय अस्तव्यस्त हुँदा सेवाग्राही न्यायिक अधिकारबाट वञ्चित। कांग्रेसमा पुस्तान्तरण भन्दा रूपान्तरण आवश्यक भएको नेता पौडेलको भनाई। राष्ट्रियता र लोकतन्त्रको रक्षा कांग्रेसले मात्र गर्न सक्ने दावी। आन्तरिक पर्यटन प्रवर्धनका लागि मिडिया अलायन्स नेपालको प्रस्ताव। महाअभियान सञ्चालन गरी सबै पर्यटकीय स्थलको जानकारी गराइने। रौतहटको गौर स्थित जुद्ध उच्च माविमा विद्यार्थीहरूद्वारा तोडफोड र आगजनी, गैर कानूनी रूपमा शुल्क उठाएको आरोप। र बेलारुस विरुद्ध प्रतिबन्ध थप गर्ने युरोपेली संघको निर्णय। प्रतिबन्ध सबै खाले उडान र आप्रवासीको ओसार पसार विरुद्ध केन्द्रित हुने। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधान न्यायाधीशद्वारा वार्ताका लागि आह्वान सम्बन्धी प्रसङ्गबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले आन्दोलनरत पक्षलाई वार्तामा आउन आग्रह गरेका छन्। आज एक विज्ञप्ति प्रकाशित गर्दै राणाले नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनलाई संवादका लागि आह्वान गरेका हुन्। विधिको पक्षमा कर्तव्य निर्वाह गर्ने क्रममा उठेका प्रश्नहरू तत्काल सम्बोधन गर्दै बार र बेन्चबीच हातेमालो हुनुपर्ने उनको भनाइ छ। गतिरोधहरूको सम्बोधनको उपयुक्त विकल्प संवाद नै रहेको हुँदा नेपाल बार र सर्वोच्च बारलाई संवादका लागि उनले आह्वान गरेका हुन्। राणाले न्यायपालिकाले सधैँभरि विधिको बाटो मात्र हिँड्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गरेको पनि विज्ञप्तिमा उल्लेख गरेका छन्। सर्वोच्च अदालतमा देखिएको अवरोध अन्त्य गर्न सबैको एकता आवश्यक रहेको भन्दै प्रधान न्यायाधीश राणाले विधि भन्दा बाहिरबाट न्यायपालिकालाई हिँडाउने प्रयास विरुद्ध एकताबद्ध भएर सामना गर्न आग्रह समेत गरेको सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले जानकारी दिएका छन्। वर्तमान परिस्थितिमा देखिएका गतिरोधहरूको सम्बोधनको उपयुक्त विकल्प संवाद नै रहेको हुँदा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनलाई संवादका लागि आह्वान समेत गर्दछु। प्रधान न्यायाधीश राणाको विज्ञप्तिमा वकिलहरूको धरनामाथि भएको प्रहरी हस्तक्षेपप्रति दुःख समेत व्यक्त गरिएको छ। राणाले न्यायपालिकाको गरिमा र सम्मान जोगाउन प्रधान न्यायाधीशको जत्तिकै अग्रसरता बार र यसका इकाइको पनि रहने भन्दै बार र बेन्चले आफ्नो दायित्व बिर्सन नहुने पनि उल्लेख गरेका छन्। विज्ञप्ति मार्फत उनले न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन सहित विभिन्न समयमा न्यायपालिका स्वयंले गठन गरेका आयोगका प्रतिवेदन कार्यान्वयन गर्ने सन्दर्भमा आफू अग्रसरता लिन तयार रहेको समेत प्रष्ट पारेका छन्। यसैबीच प्रधान न्यायाधीश जवराले राखेको वार्ता प्रस्तावलाई नेपाल बार एसोसिएसनले अस्वीकार गरेको छ। बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले आफूहरू जवरासँग वार्तामा नबस्ने बताएका हुन्। श्रेष्ठले अब प्रधान न्यायाधीशको विश्वास गर्न नसकिने बताउँदै पदबाट राजीनामा दिएर अहिलेको सङ्कट समाधान गर्नुपर्ने बताएका छन्। न्यायपालिकाको गरिमा राख्नुहोस्। तपाईले प्रधान न्यायाधीश नियुक्ति हुँदाखेरि जे शपथ खाएको छ त्यो शपथ अनुसार गरिमा कायम राख्नको लागि बच्ची खुचेको गरिमा कायम राख्नको लागि तपाईले कृपया राजीनामा दिनुहोस्।
बारका अध्यक्ष श्रेष्ठले विकृति, विसङ्गति र भ्रष्टाचारका पक्ष पोषक प्रधान न्यायाधीश जवराबाट न्यायालयको गरिमा कायम हुन नसक्ने आरोप समेत लगाएका छन्। उता पूर्व न्यायाधीश फोरमले प्रधान न्यायाधीश जवरालाई महाभियोग लगाउन राजनीतिक दलहरूसँग माग गरेको छ। सोमबार पत्रकार सम्मेलन गर्दै फोरमले न्यायपालिका सुधारका लागि दलहरू अग्रसर हुनुपर्ने बताएको हो। सरकार, राजनीतिक दल, सांसद लगायत संविधान र प्रजातन्त्रप्रति आस्था राख्ने सम्पूर्ण चेतनशील नागरिकहरू आफ्नो संवैधानिक कर्तव्य निर्वाह गरी न्यायपालिका जोगाउन अग्रसर हुनुपर्ने फोरमको माग छ। पहिलेदेखि नै छ। अहिले वास्तवमा उहाँले मात्रै लागू गर्ने होइन कि यो त उहाँको टिमले लागू गर्ने छ। टिमप्रति उहाँ बिल्कुलै उत्तरदायी भएको नदेखिनाले केवल मै हुँ सबै सर्वेसर्वा भन्ने लागेकोले मलाई यसबाट कुनै फाइदा होला जस्तो मलाई चाहिँ लाग्दैन, हामीलाई चाहिँ लाग्दैन। फोरममा पूर्व न्यायाधीशहरू टोप बहादुर सिंह, पवन कुमार ओझा, शम्भु बहादुर खड्का, राजेन्द्र कुमार भण्डारी, नारायण पोखरेल, जनार्दन बहादुर खड्का, जीवनहरि अधिकारी लगायत रहेका छन्। प्रधान न्यायाधीशको बहिर्गमन माग गर्दै इजलास बहिष्कार गरेर अघोषित हडतालमा उत्रिएका सर्वोच्च अदालतका न्यायाधीशहरू विभाजित भएका छन्। संविधान बाहिरबाट प्रधान न्यायाधीश हटाउन खोज्ने र जनताको न्यायको हक विपरीत इजलास बहिष्कार गर्ने विषयमा असहमत 5 जना न्यायाधीश आजबाट सामूहिक छलफलमा सहभागी भएका छैनन्। प्रधान न्यायाधीशको प्रेस विज्ञप्तिपछि उत्पन्न परिस्थितिबारे असन्तुष्ट न्यायाधीशहरूले बार एसोसिएसनसँग गरेको छलफलमा 5 जना न्यायाधीश सहभागी भएनन्। सहभागी नहुने न्यायाधीशहरू तेजबहादुर केसी, बम कुमार श्रेष्ठ, कुमार रेग्मी, मनोज कुमार शर्मा र कुमार चुडाल रहेका छन्। त्यस्तै अन्य 6 जना न्यायाधीश पनि अन्तर्हीन रूपमा इजलास बहिष्कार गर्ने कुराको विपक्षमा छन्। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामा माग गर्दै आज पनि सर्वोच्च अदालत परिसरमा धरना दिएको छ। बारले बिहान 10 बजेदेखि 12 बजेसम्म उपत्यकाका सबै बार इकाइको सहभागितामा सर्वोच्च अदालतको मूल ढोका अगाडि धरना दिएको हो। यसअघि दैनिक 1 घण्टा कालो पट्टी बाँधेर बारले विरोध जनाउँदै आएकोमा सोमबारबाट 2 घण्टा धरना दिएको छ। बारले धरना दिइरहेको समयमा न्यायालयलाई राजनीतिक थलो बनाउन नहुने माग गर्दै प्रदर्शनमा उत्रेका केहीलाई प्रहरीले पक्राउ गरेको छ। प्रधान न्यायाधीश राणा आज पनि वैकल्पिक बाटोको प्रयोग गर्दै अदालत प्रवेश गरेका छन्। बारले मूल ढोका अगाडि धरना दिएकाले राणा महान्यायाधिवक्ताको कार्यालय हुँदै अदालत प्रवेश गरेका हुन्। न्यायालयलाई राजनीति मुक्त राख्नुपर्ने मागसहित केही दिनदेखि निरन्तर सर्वोच्च अदालत अगाडि सामाजिक अभियन्ताहरूले प्रदर्शन गर्दै आएका छन्। उनीहरूले अदालतमा सुनवाई प्रक्रिया तत्काल अघि बढाउनुपर्ने माग गर्दै आएका छन्। प्रधान न्यायाधीश राणाले राजीनामा नदिए अर्को चरणको आन्दोलन गर्ने चेतावनी बारले दिएको छ। प्रदर्शनमा प्रहरी हस्तक्षेप भएको भन्दै शुक्रबार र आइतबार बारले सर्वोच्च परिसरमा धरना समेत दिएको थियो। प्रधान न्यायाधीश जवरा भने संवैधानिक प्रक्रिया अनुसार मात्रै आफू बाहिरिने बताउँदै आएका छन्। उनले सडकबाट माग हुँदैमा राजीनामा नदिने पनि उल्लेख गरेका छन्। आन्दोलनका कारण कार्तिक 8 गतेदेखि सर्वोच्चमा मुद्दाको सुनवाई प्रभावित हुँदै आएको छ। 3 सातादेखि न्यायालय अस्तव्यस्त छ। कानुन व्यवसायीहरू पक्ष र विपक्षमा उत्रिएर प्रदर्शन गर्दा निमुखा जनता भने न्यायिक अधिकारबाटै वञ्चित हुन पुगेका छन्।
चाउरी परेको गाला, उमेरले 84 कटेका बागलुङका धनबहादुर छन्त्याल काठमाडौँको चिसो सिरेठोमा काम्दै सर्वोच्चको मूल गेटमा यताउति भड्किएका भेटिए। कान कम सुन्ने उनलाई कानुन व्यवसायीले किन र केका लागि स्वर मच्चाएका हुन् मेसो पाएनन्। तर सर्वोच्च खुलेर न्याय पाइन्छ कि भन्ने आशामा मूल गेट कुरेर बस्न छाडेका छैनन्। छोटी नामाको छोराले अब बनामलका झुटो पनि दियो बागलुङमा पुनर्वेतन अदालतमा अपिल गरौँ, त्यसपछि अब त्योबाट पुनर्वेतन अदालतले यहीँ पठाइयो। धनबहादुर त प्रतिनिधि पात्र भए। सर्वोच्च अगाडि यसरी नै सेवाग्राहीहरू सर्वोच्चको मूल गेटबाट चिहाएर बस्ने दैनिकी जस्तै बनेको छ। धरपकड, भागदौड, चर्को नाराबाजीको कोलाहलले सर्वोच्च परिसर अहिले युद्ध मैदान जस्तै बनेको छ। साँडेको जुदाई, बाछाको मिचाइको अवस्थामा आफूहरू परेको स्वर्गीय नन्दप्रसाद अधिकारीका छोरा नूरप्रसाद अधिकारीले बताए। अहिलेसम्म न्याय पाएको छैन, न्याय दिएका छैनन्, लासको व्यापार गर भन्छन्। वकालत गर्ने वकिलहरू कहिले मेरो पक्षमा वकालत गर्ने वकिल कहिले प्रचण्डका वकालत गर्न पुग्छन्। दिनेश त्रिपाठी जस्ता दाजुहरूलाई हेऱ्यो भने कहिले उनीहरू प्रचण्डतिर वकालत गर्न पुग्छन्, कहिले म कहाँ आएर वकालत गर्न आउँछन्। यो कस्तो वकालत हो? सबैतिर मिलेर के न्याय सम्पादन हुन्छ? प्रधान न्यायाधीशको पक्ष विपक्षमा कानुन व्यवसायीहरूले गरेको आन्दोलनका कारण सर्वोच्च अदालतको दैनिक काम नराम्ररी प्रभावित भएको छ। अब अदालत समस्या भयो, के गर्ने अब हामीहरूको त केही थाहा थिएन। हजुर हाम्रो काकाले मुद्दा अंश मुद्दा चलिरहेछ हाम्रो, आज पेशीको बेला थियो। अब यस्तो अवस्थामा अब के, अब श्रीमानले नै बस्नु भएन भने हामीले कसरी न्याय पाउनुहुन्छ? सम्पूर्ण न्यायालय बन्धक जस्तै बनेको छ। आन्दोलनकारीको पक्ष विपक्ष एउटा विषय हो, तर जनताको न्यायिक अधिकार चेपुवा पर्दा न्याय पाउन कहाँ जाने भन्ने प्रश्न खडा भएको छ। क्यामेरामा विनय तामाङका साथमा सुसन रामदाम, काठमाडौँ। रौतहटको गौरमा सामुदायिक विद्यालयमा विभिन्न बहानामा शुल्क उठाएको विरोधमा विद्यार्थीहरूले तोडफोड तथा आगजनी गरेका छन्। गौरमा रहेको जुद्ध उच्च माध्यमिक विद्यालयले गैर कानुनी रूपमा शुल्क उठाएको आरोपमा विद्यार्थीहरूले तोडफोड तथा आगजनी गरेका हुन्। दुई थरीको शिक्षा प्रदान गरिरहेको विद्यालयले नेपाली माध्यममा पढ्ने विद्यार्थीलाई निःशुल्क र अङ्ग्रेजी माध्यममा पढ्ने विद्यार्थीहरूले बोर्डिङ स्कुलमा झैँ मासिक शुल्क, भर्ना शुल्क, परीक्षा शुल्क र पाठ्य पुस्तकको समेत शुल्क लिएको भन्दै विद्यार्थी आक्रोशित भएका हुन्। सार्वजनिक विद्यालयले शिक्षा नियमावलीको विरुद्ध विद्यार्थीबाट शुल्क उठाउन थालेको भन्दै विद्यार्थीले यसअघि पनि विरोध जनाउँदै आएका थिए। अनेरा सोबिउले शुल्क उठाउने निर्णय गर्ने तत्कालीन प्रधानाध्यापक नागेन्द्र प्रसाद मण्डल र प्रधानाध्यापक चन्देश्वर राउतलाई कारबाहीको माग समेत गरेको छ। प्रधानाध्यापक राउतले भने विद्यार्थी संख्या धेरै र शिक्षक दरबन्दी कम भएपछि विद्यालयले आफ्नै स्रोतमा अङ्ग्रेजी माध्यमको कक्षा सञ्चालन गरेको र सोही अनुरूप 300 देखि 700 सम्म शुल्क तोकिएको जानकारी दिएका छन्। विगतमा पनि विद्यार्थीले शुल्क लिने कार्यको विरोध गरेका थिए। कोरोनाका कारण शिथिल भएको पर्यटन प्रवर्धन गर्न मिडिया अलायन्स नेपालले 100 दिने अभियान सञ्चालन गर्न सरकारसँग प्रस्ताव गरेको छ। मिडिया अलायन्समा आबद्ध मूलधारका सञ्चार माध्यमले नेपालमा पर्यटकीय स्थलको बारेमा सम्पूर्ण जानकारीमूलक कार्यक्रमसहित महाअभियान सञ्चालन गर्ने भएको छ। सोमबार पर्यटन मन्त्रालयमा महाअभियानबारे छलफल भएको छ। मिडिया अलायन्स नेपालले कोरोनाका कारण अप्ठ्यारोमा परेको नेपालको पर्यटन व्यवसायलाई उकास्न 100 दिने महाअभियान सञ्चालन गर्ने भएको छ। नेपालमा आन्तरिक पर्यटन प्रवर्धनका लागि मिडिया अलायन्स नेपालले यो अभियान सञ्चालन गर्न लागेको हो। अभियानमा मिडिया अलायन्स नेपालमा आबद्ध झण्डै 90% मूलधारका सञ्चार माध्यमले एकैपटक दैनिक रूपमा नेपाल पर्यटन सम्भावना बोकेको ठाउँको जानकारी दिने बताइएको छ। 16 टेलिभिजन, 12 छापामाथि रेडियो, अनलाइनहरू एकसाथ मिलेर एकसाथ 100 दिनको यो आन्तरिक पर्यटनको चाहिँ प्रवर्धनका लागि एउटा क्याम्पेन गर्छ। अलायन्सको प्रस्तावमा नेपालको पर्यटन क्षेत्रलाई कसरी सुधार गर्न सकिन्छ भन्ने बारे भारतका प्राध्यापक डाक्टर उज्जवल चौधरीले समेत सुझाव दिएका थिए।
उनले पहिले देश अनि विदेश, मेरो नेपाल मेरो गौरव लगायतका अभियानलाई मुख्य प्राथमिकतामा राख्नुपर्ने बताए। 7.9, almost 8% of the GDP share of this time. In the next 6 months, that will be the tendency. Tourism Minister or top bureaucrat, central and provincial level each week. अलायन्सको यो अभियानले नेपालको पर्यटन व्यवसाय प्रवर्धनमा टेवा पुग्ने सरकारले अपेक्षा लिएको छ। छलफलमा पर्यटन मन्त्री प्रेम बहादुर आलेले महाअभियान सफल बनाउन आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका थिए। हामी सबै लागौँ, म त्यसको लागि अग्रसरता मन्त्रालयको तर्फबाट म दिन्छु। यति हाम्रो मिडिया कर्मीबाट हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, महासचिव, तपाईँले दिनुहोस् न, तपाईँले एउटा इनिसिएटिभ दिनुहोस्, हामी सबै हामी लागौँ, यो क्याम्पेन जुनसुकै हालतमा हामी गरौँ। छलफलमा होटल एसोसिएसन नेपाल, टुरिज्म एसोसिएसन नेपाल, नेपाल एसोसिएसन अफ टुर्स एन्ड ट्राभल एजेन्ट लगायत पर्यटन क्षेत्रसँग सम्बन्धित संस्थाहरूले महाअभियान प्रभावकारी हुने बताएका थिए। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीभित्र पुस्तान्तरण भन्दा पनि रूपान्तरणको आवश्यकता भएको बताएका छन्। सिन्धुलीको रानीवासमा आयोजना गरेको कार्यकर्ता भेटघाटमा नेता पौडेलले पार्टीको 14औं महाधिवेशनबाट रूपान्तरणको प्रक्रिया सुरु गर्नुपर्ने बताएका छन्। मुलुकको राष्ट्रियता र लोकतन्त्रको रक्षा गर्ने आधार कांग्रेससँग मात्र रहेको उनको दाबी छ। कांग्रेस नै हो राष्ट्रियताको आधार, अरू कसैले यो राष्ट्र जोगाउँदैनन्, अरू कसैले लोकतन्त्र जोगाउँदैनन्, अरू सबैको चाहिँ चालामाला हामीले देखिसक्यौँ। अवसरवादी हुन्, मौका अनुसार बोल्छन्, मौका अनुसार गर्छन्, जनतालाई सधैँ धोका दिन्छन्, जनतालाई जहिले पनि भ्रममा पार्छन्। यो भ्रमको राजनीतिबाट देशलाई मुक्त गर्ने पनि मेरो अभियान हो। पौडेलले पार्टीलाई विकृति मुक्त बनाउन आफू लडिरहेको समेत बताएका छन्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सभापति शेरबहादुर देउवाको घरमा पार्टी केन्द्रीय कार्यसमितिको बैठक राखेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। नेपाली कांग्रेस जिल्ला कार्य समिति काठमाडौँले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा नेता सिंहले पार्टी कार्यालय हुँदाहुँदै केन्द्रीय कार्य समितिको बैठक सभापति देउवाको घरमा बोलाएकोमा चर्को असन्तुष्टि व्यक्त गरेका हुन्। नेता सिंहले सभापति देउवाको गृह जिल्ला डडेलधुरामा सम्पन्न भएका वडा तथा पालिका अधिवेशनहरू मान्य नहुने चेतावनी समेत दिएका छन्। आउँदो दिनहरूमा हामीले हाम्रो यो नेपालको राष्ट्रिय राजनीतिलाई हाँक्नको लागि नेपाली कांग्रेसको यो जुन 14औं महाधिवेशनमा म के हो भन्दाखेरि पार्टी सभापतिको उम्मेदवारको रूपमा म उठ्नु लाग्छु। मैले मेरो के अरू पर्सनली इन्ट्रेस्ट छैन। नेता सिंहले पार्टी नेतृत्वले अब महाधिवेशन सार्ने अवस्था भने नरहेको बताएका छन्। कांग्रेस नेता गगन थापाले अहिले अदालतमा भएको समस्यालाई नेपाली कांग्रेसले समाधान गर्नुपर्ने बताएका हुन्। उनले नेपाली कांग्रेस आगामी निर्वाचनमा भोट माग्न जाँदा मतदातालाई चुनाव जितेको 5 वर्षमा कांग्रेसले गर्ने कामको सूची बनाएर जानुपर्ने बताए। तपाईँ र मेरो दाइ र दिदीलाई लिएर जाँदै गर्दा त्यो 13 लाख मतदाता पार्टीभित्र नयाँ थप्न सकिन्छ कि सकिँदैन, त्यो एकपटक सोचौँ। त्यो 13 लाख मतदाता थप्न सकिन्छ भने कांग्रेस एकल ताकतका आधारमा आफ्नो योजना कार्यक्रम बनाएर अब आउने निर्वाचनबाट पहिलो पार्टी भएर आउँछ, त्यसले 5 वर्ष सम्हाल्छ, देशलाई नयाँ ठाउँमा पुर्याउँछ। होइन भनेदेखि भने फेरि कोही जति ठुलो कुरा गरे पनि निर्वाचनबाट एकल पार्टी भएर आउनका लागि हामीसँग भएको मतले मात्र पुग्दैन। नेता थापाले महाधिवेशनबाट 13 लाख मतदाता थप्न सके कांग्रेस अब आउने निर्वाचनमा पहिलो एकल पार्टी भएर आउने दावी गरे। उनले आइतबारको केन्द्रीय कार्यसमितिको बैठकपछि मात्रै पार्टीको महाधिवेशन हुनेमा विश्वस्त भएको समेत उल्लेख गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कृषि क्षेत्रमा गुणात्मक परिवर्तनको आवश्यकता रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित अखिल नेपाल किसान महासंघ राष्ट्रिय समितिको घोषणा तथा शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कृषि क्षेत्रको रूपान्तरणको निम्ति प्राथमिकता हुनुपर्ने बताएका हुन्। कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण गर्न सकेमा अर्थतन्त्रमा आमूल परिवर्तन हुने अध्यक्ष नेपालको भनाइ छ। गुणात्मक परिवर्तनको आवश्यकता छ। सबै हिसाबले
र त्यस आधारमा पनि किसानहरूसँग जोडिएको यो कृषिसँग जोडिएको खाद्यमाथिको सम्प्रभुताको अधिकारको दावा अब देशले गरिरहेका छन्। अध्यक्ष नेपालले कम्युनिस्ट पार्टीहरू किसानको मुक्तिको लागि बनेको भन्दै किसान आन्दोलन उठाउनका लागि वामपन्थी शक्तिहरूको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। उनले किसानको हित र कल्याण गर्नु नै आफूहरूको राजनीतिको मूल विषय भएको उल्लेख गरे। अध्यक्ष नेपालले सुकुम्बासीहरूको समस्या समाधानमा सरकारले ध्यान पुर्याउनु पर्ने बताएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। एयर बबल सम्झौता अन्तर्गत हुँदै आएको नेपाल भारत नियमित उडान संख्या विस्तार हुने भएको छ। भारतीय दूतावासबाट नियमित उडान संख्या बढाऊ भन्ने पत्र आएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। दुवै मुलुकका वायु सेवा कम्पनी मार्फत उडान संख्या थपेर साताको 56 वटा गर्ने योजना रहेको छ। अहिलेको मागलाई सम्बोधन गर्न दुवै मुलुकबाट 28 वटा उडान हुने गरी तालिका बनाउन लागिएको मन्त्रालयले जनाएको छ। भारतीय राजदूतावासले दिल्ली बाहेक अरू रुटहरू पनि उडान खुला गर्नका लागि पत्राचार गरेको मन्त्रालयले जनाएको छ। नेपालका तर्फबाट पर्यटन उड्डयन मन्त्री प्रेम बहादुर आले र भारतका उड्डयन मन्त्री सिन्धिया बीच गत शुक्रबार नयाँ दिल्लीमा भएको भेटमा एयर बबल एग्रिमेन्ट संशोधन गर्ने समझदारी भएको थियो। सोही समझदारीपछि भारतीय दूतावासबाट सम्झौता संशोधनको पत्र आएको हो। जनस्वास्थ्यमा प्रतिकूल असर गर्ने विज्ञापन सामग्री प्रचार प्रसार नगर्न भन्दै विज्ञापन बोर्डले जारी गरेको सूचनाप्रति मिडिया अलायन्स नेपालले आपत्ति जनाएको छ। विज्ञापन बोर्डले मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थ लगायतका जनस्वास्थ्यमा प्रतिकूल असर गर्ने कुनै पनि विज्ञापन सामग्रीको उत्पादन, वितरण, प्रचार प्रसार नगर्न सञ्चार माध्यमलाई आग्रह गरेपछि अलायन्सले आपत्ति जनाएको हो। विज्ञापन बोर्डले विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 5 लाई टेकेर प्रचलित कानूनले विज्ञापन गर्न निषेध गरेका विषयमा विज्ञापन गर्न नहुने भन्दै सञ्चार माध्यमको ध्यानाकर्षण गराएको थियो। मिडिया अलायन्सले विज्ञापनको विश्वव्यापी परिभाषा र भूमिकालाई कमजोर बनाउने विज्ञप्ति भन्दै आपत्ति जनाएको छ। अलायन्सले विज्ञापन उपभोक्ताको छनौटको अधिकार बनिसकेको 21औं शताब्दीमा उपभोक्ताको अधिकार कुण्ठित हुने गरी जारी सूचनाप्रति खेद प्रकट गरेको छ। अलायन्सका महासचिव दिरेकलाल श्रेष्ठद्वारा जारी विज्ञप्तिमा विश्वव्यापी मान्यता र प्रचलित कानूनले विज्ञापनलाई बन्देज नगरेको अवस्थामा विज्ञापन बोर्ड जस्तो संस्थाले ऐन विपरीत सूचना जारी गर्नु खेदजनक भएको भन्दै तत्काल फिर्ता लिन माग गरिएको छ। कोरोनाका कारण धराशायी भएको आम सञ्चार माध्यमलाई पुरानै लयमा फर्काउन विज्ञापन बोर्ड उन्मुख रहोस् भन्ने माग गर्दै अलायन्सले अन्यथा नेपाली मूलधारका आम सञ्चार माध्यमहरूको छाता संगठन मिडिया अलायन्स नेपाल कडा कदम चाल्न बाध्य हुने चेतावनी दिएको छ। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 9 सिकारी डाँडामा जीव दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। आज बिहान एकादशी मेला भर्न च्यानमबाट चम्पादेवी ककनी जाँदै गरेको प्रदेश नम्बर 3 01022 च 9694 नम्बरको जीप दुर्घटनामा परेको हो। दुर्घटनामा मृत्यु हुनेमा सिद्धिचरण गाउँपालिका बेतिनीका मिठुमाया मगर, तुलसा मगर र खगेन्द्र मगर रहेका छन्। एकजनाको पहिचान खुल्न बाँकी रहेको छ। जीप दुर्घटनामा 12 जना यात्रु घाइते भएका छन्। गम्भीर घाइते 3 जनालाई हेलिकप्टर मार्फत उद्धार गरी उपचारका लागि काठमाडौँ ल्याइएको छ। सामान्य घाइतेको सामुदायिक अस्पताल सोब्रुमा उपचार भइरहेको छ। मन्दिरतर्फ जाने क्रममा गाडी सुनकोशी गाउँपालिका 9 को जौबारी नजिकैको कुसाङ भन्ने स्थानबाट करिब 600 मिटर तल खसेर दुर्घटनामा परेको हो। जीपमा सुनकोशी गाउँपालिका 8 च्यानम र सिद्धिचरण नगरपालिका 10 रूपसेका दर्शनार्थी चढेको बताइएको छ।
नेपालमा पछिल्लो 24 घण्टामा 416 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 12,402 जनाको परीक्षण गर्दा पीसीआरमा 367 जना र एन्टिजेनमा 49 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा 187 थपिएका छन्। तीमध्ये काठमाडौँमा 126, ललितपुरमा 43 र भक्तपुरमा 18 संक्रमित थपिएका छन्। अहिलेसम्म नेपालमा 9,12,469 जनामा संक्रमण पुष्टि भएको छ। थप 270 जना संक्रमण मुक्त भएका छन्। यो सँगै निको हुनेको संख्या 7,98,544 पुगेको छ। देशभर सक्रिय कोरोना संक्रमितको संख्या 7,311 रहेको छ। तीमध्ये 6,779 जना होम आइसोलेसनमा र 532 जना संस्थागत आइसोलेसनमा उपचार भइरहेका छन्। बिरामी मध्ये 225 जनाको आइसियु र 66 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कोरोनाबाट थप 1 जनाको मृत्यु भएको छ। कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,478 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 74,452 जनाले कोभिड-19 विरुद्धको खोप लगाएका छन्। सुनसरीको धरानमा ज्येष्ठ नागरिकलाई लक्षित गरेर निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको छ। उमेर ढल्किँदै गएपछि हड्डीको समस्या धेरै वृद्ध-वृद्धामा देखिएपछि ज्येष्ठ नागरिक समाजको पहलमा भएको शिविरबाट 60 ज्येष्ठ नागरिकले लाभ उठाएका छन्। वृद्ध-वृद्धालाई परेको समस्या समाधान गर्ने र थलाकुसारी गर्ने चौतारीको रूपमा गठन भएको समाजले पछिल्लो पटक ज्येष्ठ नागरिककै सहजका लागि शिविरको आयोजना गरेको हो। उमेर ढल्कदै जाँदा हुने हाड जोर्नी सम्बन्धी रोगले धेरै वृद्ध-वृद्धालाई सताउने गरेकाले थरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका हाड जोर्नी विभागको सहकार्यमा शिविर गरिएको हो। शिविर ज्येष्ठ नागरिकलाई फलदायी र लाभदायी भएको आयोजक को दाबी छ। हाम्रा ज्येष्ठ नागरिक दाजुभाइहरूलाई चाहिँ यो ठाउँमा ल्याएर हामीले औषधि उपचार गराउन सफल भएका छौँ। अशक्तहरूलाई हामीले सफल गर्न सकिनौँ, भने राहत पुर्याएका छौँ। स्थानीय सरकारले पनि समाजमा रहेका वृद्ध-वृद्धालाई केही राहत ल्याउने काम गर्नुपर्छ भन्ने हेतुले शिविरलाई सहयोग गरेको छ। 60 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकहरूले लाभ लिइरहनु भएको छ। यहाँ बोन डेन्सिटी नाप्नलाई एउटा मेसिन पनि उहाँहरूले हाम्रो डाक्टर साहबहरूले नेपाल बाहिरबाटै स्पेसली यही हेल्थ क्याम्पको लागि मगाउनु भएको छ र यसले चाहिँ हामी धेरै बडावासीहरूलाई एउटा लाभ मिलेको छ। हामीलाई पनि धेरै कुराको नलेजहरू भएको छ, हामीलाई ज्ञान बढेको छ। उमेर ढल्किँदै जाँदा हड्डी भाँचिने समस्या धेरै हुने भएकाले नियमित जस्तो स्वास्थ्य परीक्षण गर्नुपर्ने चिकित्सकको सुझाव छ। उमेर ढल्किँदै जाँदा हड्डी भाँचिने समस्या धेरै हुने भएकाले यसको रोकथामका लागि सचेतनात्मक कार्यक्रमसँगै समस्या भएका ज्येष्ठ नागरिकलाई उपचार गर्न थालिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। हाड जोर्नी कमजोर भइसकेपछि भाँचिने समस्या एकदम धेरै बढ्छ र त्यसको सही रोकथाम भयो भने हातखुट्टा भाँच्नेबाट धेरै हदसम्म जोगाउन सकिन्छ। यो सोच राखेर हामी अगाडि बढेको हौँ। धरान उपमहानगरपालिकाका सबै वडामा विस्तार गर्ने लक्ष्य राखिएको छ। स्वास्थ्य परीक्षण गर्ने कार्यको ज्येष्ठ नागरिकहरूले प्रशंसा गरेका छन्। उमेर ढल्किँदै जाँदा देखिने धेरै स्वास्थ्य समस्याबाट ज्येष्ठ नागरिकहरू ग्रसित भए पनि उपचार गराउन नसकेकाहरूलाई शिविरले धेरै फाइदा पुगेको छ। धरानबाट विनय प्रधानको रिपोर्ट। काठमाडौँ बलम्बुका नेवार समुदायले यो वर्ष महालक्ष्मी जात्रा धुमधामले मनाएका छन्। विगत वर्षमा कोरोना त्रासका कारण जात्रा राम्रोसँग हुन नसके पनि यो वर्ष भने 3 दिन जात्रा मनाइएको हो। बलम्बु महालक्ष्मी जात्रा गुठीद्वारा आयोजित 3 दिवसीय जात्रामा विधिपूर्वक महालक्ष्मी, गणेश र कुमारको पूजा गरिन्छ। गाउँ तथा समाजमा शान्ति, समृद्धि तथा अमन चयनको कामना सहित बलम्बुमा महालक्ष्मी, गणेश तथा कुमारीको सिन्दूर जात्रा मनाइएको छ। जात्राको पहिलो दिन अष्टमीमा राँगा तथा बोकाको बलि दिई भगवानको पूजा गर्ने गरिन्छ। त्यसै गरी दोस्रो दिन महालक्ष्मीको खटमा पूजा आजा गर्दै
तेस्रो दिन सिन्दुर जात्रा गरी समापन गरिन्छ। कार्तिक गोपाष्टमीबाट दशमीसम्म 3 दिन जात्रा मनाउने चलन रहेको चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 का अध्यक्ष प्रकाश श्रेष्ठले जानकारी दिए। नेवार समुदायमा ठूलो महत्त्व बोकेको जात्राले गाउँ ठाउँमा सुख शान्ति कायम गर्ने विश्वास स्वरूप जात्रा गर्ने गरिएको उनको भनाइ छ। यस सम्बन्धी आज चाहिँ हाम्रो यो बलम्बु जात्रा चाहिँ नि यो चन्द्रगिरी नगरपालिकाको सबभन्दा पहिला हुने जात्रा हो यो हैन। यसपछि तपाईको चाहिँ नि बालगाउँ जात्रा हुन्छ। लिच्छवी कालदेखि बलम्बुका नेवार समुदायले महालक्ष्मी जात्रा मनाउँदै आएको विश्वास गरिन्छ। अष्टमीदेखि दशमीसम्म 3 दिन महालक्ष्मी गणेश र कुमारीको विधिपूर्वक पूजा आराधना गरिन्छ। जात्राको पहिलो दिन अष्टमीमा राँगा तथा बोकाको बलि दिई भगवानको पूजा गर्ने गरिन्छ। महिलाहरू व्रत बसेर विशेष पूजा गर्दछन्। महालक्ष्मी जात्राले समाजमा रहेको दुःख बिमारबाट मुक्त गराउने र खुसी छाउने स्थानीयको भनाइ छ। कुमार मन्दिरमा त्यो पिसा हुन्छ। अब त्यहाँ काम के भइरहेको छ भने त्यसलाई अब हाम्रो पाटा खोल्नु होला भने हुन्छ। त्यहाँ अब त्यो पाटा खोलेर त्यो बाजा बजाएर त कहाँ भन्छ त्यसलाई कहाँमा त्यो राखी बाजाले बजाएर त्यहाँ पाटा खोल्नु लागेर राख्यो भने त्यहाँ महालक्ष्मी जात्राको अन्तिम दिन यहाँका नेवार समुदायका मानिसहरूले एक अर्कामा सिन्दुर लगाई धिमे मुरली बाजा बजाएर नाचगान गर्दै जात्रा मनाएका हुन्। जात्रा सञ्चालन गर्न नगरपालिकाले पनि सहयोग गर्दै आएको छ। महालक्ष्मी जात्राले समाजमा रहेको दुःख बिमारबाट मुक्त गराउने र खुसी छाउने विश्वास गरिन्छ। परम्परागत रूपमा मनाइने जात्रालाई पछिल्लो समय युवा पुस्ताले पनि साथ दिँदै आएका छन्। क्यामेरामा सुरेश रजकका साथ सृष्टि पराजुली, काठमाडौँ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले प्रशासकहरू व्यवहारिक बन्नुपर्ने बताएका छन्। सोमबार कर्मचारी प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको नवनियुक्त सहसचिवहरूका लागि नेतृत्व विकास कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले निजामती सेवाका प्रशासकहरू व्यवहारिक बन्नुपर्नेमा जोड दिएका हुन्। सिद्धान्तलाई व्यवहारसँग तादात्म्यता मिलाएर मात्रै असल प्रशासक बन्न सक्दछ र असल प्रशासकले सिद्धान्त मात्रै होइन व्यवहारिक बन्ने, धैर्यवान बन्ने, आफ्नो काममा दत्तचित्त लगनशील बन्ने र उदाहरणीय काम पनि गर्ने। मन्त्री श्रेष्ठले नवनियुक्त सहसचिवहरूलाई आफू मातहतका कर्मचारीहरूलाई पक्षपातपूर्ण व्यवहार नगरिकन काम लगाउन पनि आग्रह गरे। कतिपय कर्मचारीहरूमा आफूलाई प्रशासक ठानी सबै काम अरूलाई लगाउने प्रवृत्ति रहेकाले त्यस्तो प्रवृत्तिको अन्त्य गर्नुपर्ने उनको भनाइ छ। मन्त्री श्रेष्ठले प्रविधि मैत्री भएर काम गर्न निर्देशन पनि दिएका छन्। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले राजनीति खहरे खोला र समाजसेवा विशाल समुद्र भएको बताएका छन्। छत्र लक्ष्मी रुद्रलाल मुल्मी स्मृति प्रतिष्ठानले आयोजना गरेको शान्तलाल मुल्मीद्वारा लेखिएको आत्मवृत्तान्त म भित्रको मको आजको काठमाडौँमा लोकार्पण गर्दै उनले सो कुरा बताएका हुन्। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले राजनीति अरूलाई होच्याएर आफू ठूलो बन्ने बाटो बनेको भन्दै चिन्ता व्यक्त गरे। पारेर आफूलाई ठूलो बनाउने प्रतिस्पर्धात्मक खेल रहेछ। अरूलाई ठूलो बनाउने भने कि आफू ठूलो कसरी हुने त्यो खेल रहेछ र समाजसेवा भनेको आफू सानो भएर अरूलाई ठूलो कसरी बनाउने, आफूले त्यागेर अरूलाई लाभान्वित कसरी गर्ने त्यो रहेछ। लेखक शान्तराज मुल्मीले पुस्तकमा जीवन, समाज र राजनीतिको भोगाइका बारेमा आत्मवृत्तान्तमा समेटिएको बताए। त्यसभित्रको अन्तर्निहित उद्देश्य के थियो महेन्द्रको र कसरी भयो भन्ने कुरा यसमा प्रश्नसँग मैले गरेको छु। कार्यक्रममा पुस्तकका विषयमा केशव दाहाल, सुलोचना मानन्दर र
मल्ल के सुन्दरले टिप्पणी गरेका थिए। टिप्पणीकारले पुस्तकले लेखकको जीवनको अनुभवले समाजसेवाको क्षेत्रमा क्रियाशील हुन प्रेरणा दिने बताएका छन्। कार्यक्रममा विभिन्न साहित्य, समाजसेवा क्षेत्रमा क्रियाशील व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। पछिल्लो 24 घण्टामा देशको मौसममा आंशिकदेखि सामान्य बदली रहेको छ। आज राति देशको पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। एभिन्यूज एट 7 को साथमा इस होममै छ स्पेन जाने कनेक्सन। ह्याप्पी पर्वको